नम्बर टेन राक्षसको वकिल भएर एउटा प्रश्न सोधौँ। हजुर सोध्नुहोस्। तपाईँ हारिहाल्नु भयो भने कसरी अनुहार देखाउनुहुन्छ? यसरी नै देखाउँछु। अहिले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ। त्यस्तो गुनासो कतै पनि छैन। जस्तै तपाईँको झोलामा 10 सुन्तला छ भने तपाईँले लगभग 10 सुन्तला भन्नुहुन्छ कि 10 नै भन्नुहुन्छ भन्ने कुरा हो। राजनीति गर्ने सजिलो रहेछ मेयरको उम्मेदवारी दिनमा, यो दौडधुप के छ? होइन, सबै चिज सही तरिकाले गऱ्यो भने सबै चिज सजिलो हो, गाह्रो तरिकाले गऱ्यो भने गाह्रै हुन्छ। किनभने तपाईँको तरिका मिल्नु पऱ्यो, तपाईँको मिहिनेत मिल्नु पऱ्यो, तपाईँको दिनमा एउटा 24 सबैमा कति दिन सुत्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ, कति घन्टा काम गर्नुहुन्छ, त्यो त्यति घन्टा काम गर्दाखेरि सही तरिकाले गरियो भने सबै थोक सजिलो। गाह्रो छैन, गाह्रो छ भनेर बसियो भने त चुप लगाएर सुतेर बसे भइगयो त। गाह्रो छ आज के उठ्नु, आज म दिनभरि सुतेर बस्छु भन्दा भइगयो। गाह्रो छ भने त भएन त, हामीले उपाय निकाल्नु पऱ्यो नि त। हामी गाह्रोतिर गएको छैनौँ, हामी चाहिँ सल्युसनतिर उपायतिर मात्र जाँदैछौँ। कुन आधारले म जित्छु म मेयर हुन्छु भनेर सोच्दै हुनुहुन्छ? जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ होइन। उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन। उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनवटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त। शिक्षित मतदाताको आधारमा तपाईँले चाहिँ अहिले चाहिँ मैदानमा उत्रिनुभएका 2 उम्मेदवारमध्ये 1 छान्नु पऱ्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह? म भोटै हालिदिने। त्यो त अन्याय भयो नि त। होइन, भोट हाल्नु नहाल्न त पाइयो नि त। भोट नहाल्नुको कारण चाहिँ के तपाईँको? होइन, उहाँहरूबाट मलाई आशा छैन काम काठमाडौँ बन्छ भनेर, भनेपछि मैले भोट नहाल्न त पाएँ नि त। तपाईँ माथिको आरोप चाहिँ के छ भने तपाईँ चाहिँ कैची हो। हजुर, बुझ्नु भएको छ नि। अहिलेसम्म तपाईँ ऱ्यापर हुनुहुन्थ्यो, अहिलेसम्म तपाईँ इन्जिनियर हुनुहुन्थ्यो, अब चाहिँ तपाईँ कैची हो। मलाई कसैले उचालेर, मलाई कसैले उचालेर बढाएर धम्क्याएर पैसा दिएर आएको भए चाहिँ कैची हुन्थ्यो भोट काट्नलाई। म तपाईँलाई अब अहिले नै भनिदिन्छु, हाम्रो एनालाइसिसको हिसाबले हामीले जित्ने भोट भनेको 90,835 हाम्रो डाटा नै छ। छ महिना पनि लाग्दैन नि, तपाईँको त्यो सामान किन्ने हो नि त। त्यो जस्तै सामान, जस्तै 2 लाग्यो उहाँहरूलाई बुझाउनलाई गोकर्णेश्वरमा, यसले चाहिँ फोहोर दुर्गन्ध क्रिएट गर्दैन, तर त्यो इक्जाम्पल भयो। अब कसैले यो मसिन चाहिँ हाम्रोमा यहाँ राख्नु पर्दैन भनेर भन्यो भने त गोकर्णेश्वरमा हामीले उदाहरण दिन सक्छौँ नि। ल यहाँ हेर्नुहोस् त कस्तो मजाले फोहोर व्यवस्थापन भयो, त्यहाँनिर वरिपरि यो भनौँ न एउटा सामूहिक खेतीपाती पनि भएको छ। यसको उदाहरण दियो भने त मान्छेले विश्वास गर्छन् नि त। पहिला चाहिँ के भयो भन्दाखेरि, अहिले जस्तै हाम्रो यो सिसडोलमा अहिले फोहोर लाँदाखेरि समस्या के पऱ्यो भन्दाखेरि, त्यहाँनिर 4-5 बाटो कालोपत्रे भइदिएन, आश्वासन दिइयो तर कालोपत्रे भएन। त्यो गर्नलाई त ठुलो कुरा होइन नि त, त्यो त सडक विभाग र महानगरपालिकाले समन्वय गरेर त तुरन्त गर्न सक्ने चिज हो नि त। ग्लामर गफका दर्शकहरू का लागि चाहिँ आज यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ? होइन, बिग्रिनु त केही बिग्रिँदैन, त्यही अब यो पछाडि पनि अरू कार्यक्रमहरू हुन्छ होइन, सबै कार्यक्रमको लागि। आँखा चाहिँ यस्तो भन्नाले सेन्सिटिभ कुराहरूलाई चाहिँ जोगाएर राख्नुपर्छ, तर त्यस्तो सिरियस कुरा पनि होइन यो। एउटा लाउँदाखेरि आफूलाई पनि राम्रो लाग्छ होला होइन, अनि प्लस यो एउटा चस्मा भनेको त जस्तै म सधैँ कोटै लाएर बसिरहेको छु नि त अहिले। अनि इलेक्सन क्याम्पेनिङमा चाहिँ के हुन्छ तपाईँको भन्दाखेरि, अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन होइन, जे लगाइरहेको छ त्यही लगाइरहेको भने
मान्छेले चिनिरहन्छन् किनभने अब अहिले आएर मैले अचानक मेरो दाढी काट्दिएँ भने होइन मैले कोटको ठाउँमा अरू लुगा लाउन थालेँ भने अनि त्यो चाहिँ मान्छेलाई अलिकति डाइभर्ट गर्ने कुरा हुन्छ त्यही भएर त्यो कार्यकर्ता हुनुहुन्न तर हामीलाई हाम्रो शुभचिन्तक हुनुहुन्छ हाम्रो शुभेच्छक हुनुहुन्छ जो उहाँहरूले हरेक भनौँ न तपाईँको लगभग 150 बुथहरू छन् त्यो बुथ वरिपरि उहाँहरूको एउटा भनौँ न उहाँहरूले एउटा पोजिटिभिटी फैलाउने हाम्रो बारेमा अब के छ पोजिटिभ कुरा हाम्रो योजनाहरू के छन् हाम्रो एजेन्डा के छ उहाँहरूले भनिराख्नु भएको छ हाम्रो भिडियोहरू देखाउनुहुन्छ हाम्रो अन्तर्वार्ताहरू देखाउनुहुन्छ र खुसी चाहिँ के लागेको छ भन्दाखेरि यसपालि बुझ्नु भएको छ मान्छेले देश त आखिरमा त्यो नानी बाबुको लागि चाहिएको हो नि त युवाहरूको लागि देश हो नि त किनभने बुढापाकाको त समय गइसक्यो उहाँहरूलाई पनि अब यसपालि चाहिँ मेरो छोराछोरीले जसलाई भन्छ त्यसलाई भोट हाल्छु भन्ने मानसिकता आएको छ त्यही भएर यो राजनीति चाहिँ यसपालि पल्टिएको छ यु डोन्ट नो आई एम भेरी ट्यालेन्टेड किन भन्दाखेरि आई क्यान राइट आई क्यान सिङ यु क्यान टिच यु टिच इन नो आई कम्पोज आई सिङ आई राइट एन्ड आई लिसन यो डायलग तपाईँले दोस्रो पटक हान्दै हुनुहुन्छ होइन यो सर तपाईँको अर्को इन्टरभ्यूमा पनि सेम यही कुरा सुनेको थियो यो चाहिँ गलत छ यो एकदम गलत कुरा होइन सर